खेलहरूको पनि खेल हो फुटबल, खेलहरूको राजा हो फुटबल। आफ्नो प्रिय खेल फुटबलका लागि फुटबलका फ्यानहरूले यस्ता थुप्रै फुर्काहरू जोड्छन्। चर्चा वर्ल्ड कपको छ। फुटबलका फ्यानहरू अहिले यसै पनि वर्ल्ड कपको जोसमा छन्। वर्ल्ड कपका लागि अझै केही हप्ता बाँकी रहेकाले आगामी एपिसोडहरूमा वर्ल्ड कपको चर्चा गर्दै जाउँला। तर आज भने माउन्टेन स्पोर्ट्सको प्लेयर्स डायरीमा नेपाली फुटबल इतिहासका लिभिङ लेजेन्डसँग तपाईँलाई भेट गराउँदैछौँ। आखिर को हुन् त उनी? विश्वकपको नजरमा नेपालको फुटबल एउटा शिशु मात्रै हो, तर शिशु हुर्काउन यस्ता हस्तीहरू छन् जसले आफ्नो जीवनका सम्पूर्ण ऊर्जाहरू खपत गरे। आउनुहोस् हस्तीहरूको पनि एक हस्तीको डायरी पल्टाउँ। आज ती हस्तीको विगत पल्टाउँ जसले नेपाली फुटबललाई अन्तर्राष्ट्रिय मञ्चमा पुर्याउँदाका यात्राहरू कस्ता छन्। उनी हुन् राजु काजी साक्य, जसले आफ्नो जीवन फुटबललाई सुम्पिए। 57 वर्ष अघि धरानमा जन्मिएका राजु काजी साक्यले आफ्नो नामको अगाडि खेलाडी मात्रै जोडेनन्, एक सफल प्रशिक्षक र व्यवस्थापक पनि थप्न सफल भएका छन्। आज उनको जीवन र खेल यात्राको फ्ल्यासब्याक देखाउनेछौँ। धरानको हावापानीमा हुर्किएका राजु काजी साक्य सानैदेखि फुटबलका शौखिन थिए। राजु सम्झन्छन् आफूले भोगटे र मजाको बल बनाएर खेल्ने गरेका दिनहरू। पहिला त के हामी त अलिक यस्तो राम्रो ग्राउन्डमा खेल्दा त हाम्रो दाइले त ग्राउन्डभित्र छिर्नै नदिने नि, त्यो दाइले हानेको बाहिरको बल पनि टिप्दै ल्याएर खेल्ने मात्रै थियो। पहिला त हामीले खेल्ने भने त्यो भोगटेहरू भयो, त्यो रुमालहरू भयो, के अरे मुजाएर डल्लो बनाउने, पहिला त्यस्तो पनि खेल्यो। तर बल त हामीले पाउँदा पाउँथ्यो, तर त्यो बेला चाहिँ अब छालाको बल हुन्थ्यो टुटीवाला, अनि फाटेको हुन्थ्यो, अनि पैसा उठाएर सिलाएर हामी त्यसरी टालेर खेल्थ्यौँ पहिला चाहिँ। मध्यम वर्गीय परिवारमा जन्मेका साक्य घरबाट फुटबल खेल्न जाने अनुमति पाउँदैनथे, तर अभिभावकको आँखा छलेरै भए पनि उनी फुटबलतर्फ आफ्ना पाइला दौडाउँथे। उनका पिताले सुनका गहना बनाउने पेसा अँगालेका थिए। पिताले छोराले त्यही व्यवसाय सम्हालिदिए हुन्थ्यो भन्ने अपेक्षा गरेका थिए, तर उनलाई फुटबल नै प्यारो लाग्यो। परिवारको आँखा छले बापत उनले धेरै पटक सजाय पाए। फुटबल त नखेल भन्थ्यो नि, त्यो बेला हाम्रो पानीमा केही थिएन, होइन, केही सुविधा थिएन, त्यसले गर्दा चाहिँ फुटबल नखेल बाउ पढ भन्थ्यो हामीलाई चाहिँ। म चाहिँ भागेर जान्थेँ, पढाइभन्दा पनि खेलतिर जान्थेँ, तर एउटा सजाय त म डेली नै हुन्थ्यो, किनभने घरमा चाहिँ हाम्रो खाना चाँडै खान्थ्यो, 5 बजे 5:30 बजे खाइसक्नुहुन्थ्यो, अनि हामी ट्रेनिङ गरेर घर फर्किँदाखेरि त हामी लेट, सबभन्दा लास्टमै हुन्थ्यो, अनि आइसकेपछि त्यो सबै त्यो भाँडाहरू चाहिँ मैले मोल्नु पर्थ्यो क्या, जो ढिला आउँछ उसलाई मोल्ने भने चाहिँ लास्टमा मै मोल्नु पर्थ्यो भाँडाहरू चाहिँ त्यो बेला। हुन त स्कुलदेखि नै उनले फुटबलमा राम्रो दखल बनाइसकेका थिए। परिवारले सपोर्ट नगरे पनि फुटबललाई जीवन सम्झेर अघि बढेका साक्यले करियरको पहिलो सुरुवात जनकपुर चुरोट कारखानाबाट सुरु गरे। उनले करियरको अगाडि जनकपुरको गर्मीलाई व्यवस्था गरे, बरु आफूलाई अझ निखार्ने मौकाको रूपमा लिए। म फुटबल चाहिँ क्रेजी थिएँ पहिला, तर मैले चाहिँ अब अलिकति यो फुटबलमा चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ मैले अलिकति आफ्नो एजुकेसनहरू घरहरू चाहिँ छोडेर म चाहिँ यो फुटबल लाइनमा चाहिँ अलिकति त्याग गरेँ भन्न, आफ्नो पढाइहरू बिगारेँ, घरबारहरू त्याग गरेर चाहिँ म जनकपुर सिगरेट फ्याक्ट्रीमा चाहिँ एउटा टिम बनाउँदै थियो। त्यो बेला चाहिँ जागिरको हिसाबले चाहिँ हामी त्यहाँ गएको, त्यसपछि मेरो प्लेटफर्म चाहिँ त्यहाँबाट मेरो ओपन भयो भन्न। त्योभन्दा अगाडि चाहिँ अब इन्टर कलेजहरू भयो, त्यसपछि सानोतिनो टुर्नामेन्ट भन्दाखेरि अर्को ठाउँबाट चाहिँ खेलेको खेल्नु चाहिँ, तर सिगरेट फ्याक्ट्री गइसकेपछि चाहिँ मेरो क्यारियर सुरु भयो। जनकपुर चुरोट कारखानामा रहँदा उनले धेरै कुरा सिक्न पाए। फुटबलमा निरन्तरको लगाव एवं परिश्रमले उनले 1981 राष्ट्रिय टिमबाट खेल्ने मौका पाए, र त्यसपछि उनले पछि फर्कनु परेन। उनले लगातार विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू खेल्दै गए। तर नेसनल गेम भन्दाखेरि चाहिँ यहाँ चाहिँ हाम्रो त्यो लाइक ओलम्पिक जस्तो गेम भन्न, नेसनल गेम भनेको अल इभेन्ट्सको गेम हुन्थ्यो क्या, राष्ट्रिय गेम भनेर त्यहाँ खेलिसकेपछि अनि हामीलाई चाहिँ त्योभन्दा अगाडि नेसनल गेम त हामीले खेलेको, त्यो चाहिँ फुटबलको मात्रै हुन्थ्यो, तर जुन नेसनल गेम भन्थ्यो त्यो नेसनल गेम चाहिँ तपाईँको मिली ओलम्पिक जस्तो हरेक इभेन्ट्सको गेम हुन्थ्यो क्या। त्यो बेला चाहिँ हामी सिगरेट फ्याक्ट्री हामी ठड भएको थियौँ, अनि आफ्नो मेरो गेम देखेपछि मलाई त्यहाँबाट सिलेक्ट गरेको। उनले करियरको बिचमा नेपाली राष्ट्रिय टोलीको नेतृत्व सम्हाल्ने मौका पाए। कप्तानको भूमिका पाएपछि उनको नेतृत्वमा नेपालले 1987 रसिया,
ईस्ट जर्मनी र वेस्ट जर्मनीसँग 1980 अन्तर्राष्ट्रिय फ्रेन्डली म्याच खेल्यो। उनी सहभागी नेपाली टिमले 1993 को सागमा स्वर्ण जित्यो। यो इतिहास सम्झिँदा उनको छाती चौडा हुन्छ। यो साफ गेमै छ, एउटा चाहिँ मेरो क्याप्टनसिपमा जुन चाहिँ 93 हामीले बङ्गलादेशमा हुँदा जितेको चाहिँ त्यो बेला चाहिँ कुनै इभेन्ट्समा गोल्ड मेडल जितेको थिएन हामीले, फुटबल एउटा जितेको थियो एउटा, त्यो भयो। त्यसपछि मेरो अर्को क्यारियरमा, कोच क्यारियरमा चाहिँ लास्ट इयर अस्ति भएको 2016 चाहिँ गुवाहाटीमा भएको गेममा चाहिँ मेरो प्रशिक्षकमा चाहिँ हामीले साफ गेम जितेको, त्यो दुईवटा खुसी लाग्छ। राजु काजीको जीवनमा हाँसोसँगै दुःख पनि जोडिएर आयो। 1993 राजनीतिक हस्तक्षेपका कारण आरएनएसीको जागिर गुमाउन पर्यो। त्यो पल सम्झिँदा उनी निकै दुखी हुन्छन्। राजु काजी आफ्नो जागिर खोसिएको घटना बिर्सन खोज्दै फुटबल खेलको विकासका लागि सरकारले जीविकोपार्जनको व्यवस्था गर्नुपर्ने सुझाव दिन्छन्। 93 साफ गेम जितेर आउँदाखेरि मेरो जागिर गएको, त्यो बेला चाहिँ म जनकपुरबाट आरएनएसीमा आएको थिएँ, अनि मेरो त्यो बेला रोयल नेपाल एन्सको जागिर गयो। त्यस्तो थुप्रै छ, अब त्यो कति कोटेर राख्ने, जति साह्रो मन दुखेको चाहिँ देशलाई जितेर ल्याउँदाखेरि आफ्नो जागिर गयो भन्नु। राजु काजी पहिलेदेखि अति नै मिलनसार थिए, सबैसँग शालीन भएर बोल्थे। राष्ट्रिय फुटबल टिमका पूर्व फरवार्ड वाइबी अर्थात् एम बहादुर खले उनका सबैभन्दा मिल्ने साथी हुन्। हालै दिवंगत भएका मणि शाह पनि उनका मिल्ने साथीको सूचीमा पर्छन्। नेपाली म्याराडोना भनेर चिनिने मणिलाई सम्झिँदा उनी भावुक हुन्छन्। म सबैसँग मिल्दै प्रयाग गरेँ, यही भन्ने थिएन स्पेसल। अलिकति पछि हामी मिल्ने भनेको हाम्रो वाइबी खले थियो, अहिले चाहिँ हामी बिमारी छ, प्यारालाइस भएको छ होइन, ऊ पनि अब नेसनल प्लेयर हो, उसँग धेरै क्लोज भयो। त्यसपछि उमेश प्रधान थियो एउटा भाइ भयो भने उसँग धेरै क्लोजहरू थियो। अरू म प्रायः म सबैसँग मिल्दो, जस्तो अहिले अब हाम्रो मणि भाइहरू भयो, अहिले बित्यो होइन, सबैसँग म राम्रो थिएँ मेरो। तर स्पेसल चाहिँ हामी वाइबी गले, हामी चाहिँ सँगै बसेकोले। त्यसपछि हाम्रो एउटा भाइ थियो, अहिले आर्मीमा कर्नेल छ, डक्टर छ होइन, किरण राई भयो, अनि हामी मिलेर बस्ने छौँ साथीहरू। मणिलाई त म एउटा राम्रो फुटबल प्लेयर हो चाहिँ होइन, हामीले सानोदेखि देखिरहेको एउटा हो, बडा मिलनसार अनि एग्रेसिभ प्लेयर, अनि जस्तो जोसी आउने क्या टिममा चाहिँ खेल्नुपर्छ, जित्नुपर्छ भन्ने मतलब त्यस्तो टाइपको प्लेयर थियो चाहिँ, र आफू पनि राम्रो प्लेयर थियो। निकै आकर्षक पर्सनालिटी, लामो कपाल उनलाई धेरैले पछ्याउने कोसिस गरे। फुटबल इज माई लाइफ भनेर अघि बढेका उनी प्रेममा फसेनन्। खेल जीवनमा 2 दशक बिताएपछि मात्र उनी वैवाहिक जीवनमा बाँधिए। फुटबलमा मैले केही चाहिँ मैले गर्नैपर्छ भनेर मैले त त्यो त्यतातिर त मैले ध्यानै दिएन, बिहा गर्ने केटीतिर लाग्ने त मैले कहिले लाग्दा लागेन। त्यो लाइनबाट म टाढो बसेँ, किनभने मलाई त्यो डिस्टर्ब हुन्छ डरले चाहिँ मैले त्यो लाइनमा छोडेँ। मैले जब म रिटायरमेन्ट भइसकेपछि मात्रै म मेरो बिहा भएको। उनी राम्रा कप्तान थिए, हाल उनी राष्ट्रिय टिमका कोच एवं व्यवस्थापकको भूमिकामा छन्। सबै भूमिका उनका लागि महत्त्वपूर्ण छ, तर खेलाडी हुँदाको बेलामा जति आनन्दको अनुभव उनले गरे अरू भूमिकामा उनले गर्न पाएका छैनन्। अलिक सजिलो भनेको खेलाडी नै जस्तो लाग्यो मलाई चाहिँ, कोचिङ व्यवस्थापक भन्दा पनि अहिले म त कोचिङमा छु। कोचिङ लाइक चाहिँ अलिकता अलिक गाह्रो जस्तो लाग्यो मलाई, किनभने धेरै टेन्सन हुने, धेरै कुरा सोच्नुपर्ने, खेल्दाखेरि चाहिँ अलिकता अब कहिले कहिले चाहिँ अब मतलब नगरिने, खेल्दा पनि अब धेरै कुरा हुन्छ नि त, कोचले गाली गर्ला, अडियन्सले गाली गरिरहेको हुन्छ या के भइरहेको हुन्छ, त्यसमा अलिकता सिरियस त हामी सिरियसै थियौँ खेलाडी हुँदा, तर कोचमा चाहिँ अलिकता गाह्रो हुन्छ जस्तो लाग्यो मलाई अलिक फरक पाउँदा चाहिँ। सबैको प्रिय भए पनि फुटबल खेल विस्तारका लागि विगतमा सरकारले गरेका प्रयास पर्याप्त छैन, जसले गर्दा कैयौँ खेलाडीहरू विदेश पलायन भए। तर अब पनि फुटबल खेलाडीका लागि आशाका किरणहरू देखिन थालेको साक्य बताउँछन्। बर्न टु प्ले फुटबल, राजु काजी साक्यले फुटबल खेलमा स्थापित हुन गरेका सङ्घर्ष अनुकरणीय छ। नेपाली खेल जगतमा अवसरको साँगुरो खेराभित्र आफूलाई विस्तार गरेका साक्यबाट प्रभावित भएर कतिपय युवाले आफ्नो भविष्य फुटबलमा खोजिरहेका छन्। उनको जीवनमा चुनौतीका पहाडहरू खडा भए पनि उनलाई फुटबलले सधैँ तानिरह्यो र अनवरत यात्रालाई टुङ्ग्याएनन्।